नमस्कार, म गोपाल परियार, दार्जिलिङ जेनेले पार्टी टाउन कमिटी महासचिव। र आज विशेष रूपमा तपाईँहरू समक्ष आउनुको मुख्य तात्पर्य के छ भन्दाखेरि, जुन प्रकारले अहिले संसारभरि नै यो महामारी आइलागेको छ, जुन प्रकारले अहिले संसारभरि नै यो आपतकालीन यो कोरोना भाइरसको महामारी छ, र यस्तो सङ्कटको घडीमा, यस्तो आइलागेको बेलामा जनताको पीर मर्कालाई बुझेर, जनताको पीडालाई बुझेर हाम्रो जेनेले पार्टी दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष श्रीमान अजय एडवर्ड सरले आफै प्र्याक्टिकली प्रेजेन्ट भएर जग्गा जग्गामा घुमेर उहाँले मास्क वितरण गर्नुहुँदैछ र जनतालाई सुविधा पुर्याउनु हुँदैछ, र जुन चाहिँ यो उहाँले एउटा साहसिक कार्य गर्नुहुँदैछ, आफूले आफूलाई रिस्कमा राखेर जुन चाहिँ एउटा उहाँले एउटा सराहनीय कार्य गर्नुहुँदैछ, र विशेष उहाँले गर्नुभएको यो साहसिक कार्यलाई हामी सम्पूर्ण जेनेले पार्टी दार्जिलिङ टाउन कमिटीको तर्फबाट उहाँलाई धेरै धेरै बधाई टक्राउन चाहन्छौँ र उहाँलाई धेरै धेरै शुभकामना पनि चढाउन चाहन्छौँ। र अर्को तरिकाले म के भन्न चाहन्छु भन्दाखेरि, अस्ति मात्र तपाईँको 27 तारिक मार्च अनि 31 तारिक मार्चमा हाम्रो गाउँ नवीनग्राम सिंहमाडी नर्थ पोइन्टमा उहाँले केही सामानहरू पठाउनु भएको थियो, उहाँले मास्क अनि ब्रेड्स पठाउनु भएको थियो, अनि त्यो पनि हामीले उहाँको हातबाट प्रदान गरेर हामीले गाउँमा घर दैलो भएर बाँड्यौँ। र जुन चाहिँ कार्य हाम्रो गाउँप्रति उहाँले देखाउनु भयो, जुन चाहिँ सहानुभूति, जुन चाहिँ माया उहाँले हाम्रो गाउँलाई दर्शाउनु भयो, र हामी सम्पूर्ण ग्रामवासी नवीनग्रामको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद टपाउन चाहन्छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि, एकपट्टि मेडिकली सम्पूर्ण डक्टरहरू लागिपरेका छन्, संसारभरिको डक्टरहरू यो भाइरसदेखि कसरी बाँच्नुपर्ने यसको पछि दौडिरहेका छन्, र हामीलाई विश्वास छ हाम्रो डक्टरहरूले जे कार्य गर्नुहुँदैछ हामी एक दिन अवश्य नै लक्ष्यमा पुगेर हामी यो भाइरसदेखि बाँच्ने नै छौँ। यो हाम्रो विश्वास हो, यो हाम्रो भरोसा हो। तर अर्कोपट्टि मैले यहाँ के देख्दैछु भन्दाखेरि, मैले यहाँनिर एउटा प्रार्थनाको जरुरत पनि देख्दैछु। जति पनि हाम्रो पहाडमा विभिन्न धर्मका महानुभावहरू हुनुहुन्छ, उहाँहरू सबै महानुभावहरूलाई म एउटा विन्ती गर्न चाहन्छु कि तपाईँहरूले आफ्नो आफ्नो धर्मको हिसाबले आफ्नो आफ्नो देवी देवतालाई सोचेर, आफ्नो आफ्नो ईश्वर परमेश्वरलाई सोचेर यो भाइरसदेखि बाँच्नको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्, पूजा गरिदिनुहोस्। घरमा तपाईँले होम राख्नुहोस्, पूजापाठ राख्नुहोस्, प्रेयर सर्भिस राख्नुहोस्। यो भाइरसदेखि हामी एउटा ईश्वरको शक्तिले मात्र हामी बाँच्न सक्छौँ भन्ने मलाई एउटा त्यो विश्वास लाग्छ। कारण जसले यो संसार बनायो, जसले यो युनिभर्स बनायो, यसलाई जोगाउनको निम्ति, यस्तो आतंकित कुरोदेखि बचाउनको निम्ति परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। र म सम्पूर्ण जनतालाई निवेदन गर्दछु, प्रार्थना गरिदिने आफ्नो आफ्नो धर्मको देवी देवताहरूलाई। र अन्तमा अझ सरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु जुन चाहिँ उहाँले कार्य गर्नुहुँदैछ अहिले। थ्याङ्क यू भेरी मच।